नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभी र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुपी राठौड। विशेष गरी कार्यक्रम सुरक्षित म ठिक मध्याहको 12 बजेको समयमा आउने गर्दछ र सदाञ्चेल यहाँहरूले यो कार्यक्रम हेरेर साथ दिने रहनु भएको छ र आशा छ आज पनि यहाँहरूले यो 1 घण्टाको लाइभ हेरेर चाहिँ यहाँहरूले साथ दिनुहुन्छ चाहिँ मैले भन्ने आशा लिएको छु र विशेष गरी यस कार्यक्रममा हामी कोभिड रिलेटेड केन्द्रित भएर चाहिँ कुराकानी गर्ने गर्छौं र आज पनि विशेष गरी तपाईहरुको चाहिँ कल नलिकन चाहिँ आज स्पेशली कार्यक्रम सुरक्षित मटुमा चाहिँ मैले विशेष गरी हास्य क्षेत्रका व्यक्तित्वहरूलाई चाहिँ निम्ति आएको छु। उहाँहरुसँग कुराकानी गर्ने नै छु, तर कुराकानी गर्नुभन्दा अगाडि लेट्स टक अबाउट कोभिड-19 अपडेट। अहिलेसम्म कतिजना कोभिडको संक्रमणहरू बढिरहेको छ, कतिजना रिकभर भएर घर फर्किसकेका छन् भने कोभिडका कारणले चाहिँ मृत्यु चाहिँ कतिजनाको चाहिँ अहिलेसम्म चाहिँ भइसकेको छ। कोभिड-19 को अपडेटतर्फ जाउँ। पछिल्लो 24 घण्टाको कुराकानी गर्ने हो भने 3703 जना चाहिँ टोटल कोरोना संक्रमितहरू थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 8205 चाहिँ रिकभर्ड भएर हिजो घर फर्किसकेका छन्। त्यसैगरी डेथको कुराकानी गर्ने हो भने हिजो पछिल्लो 24 घण्टामा कोभिडका कारण 109 जनाको चाहिँ मृत्यु भइसकेको छ। यो सँगै टोटल कन्फर्म केसेसको कुराकानी गर्ने हो भने अहिलेसम्म नेपालमा कन्फर्म केसेस 5,57,124 5,57,124 जना चाहिँ अहिलेसम्म चाहिँ नेपालमा टोटल कन्फर्म केसेसहरू चाहिँ भइसकेका छन् भने रिकभर्ड केसेसहरूको कुराकानी गर्ने हो भने 4,40,950 4,40,955 जना चाहिँ अहिलेसम्म चाहिँ रिकभर्ड भएर चाहिँ आफ्ना घर फर्किसकेका छन्। त्यसैगरी डेथको कुराकानी गर्ने हो भने अहिलेसम्म नेपालमा 7,272 यानी कि 7,272 जना चाहिँ कोभिडका कारणले चाहिँ मृत्यु उहाँहरूको चाहिँ भइसकेको छ। त्यसै कारणले कोभिडको संक्रमण पनि उत्तिकै रफ्तारमा बढिरहेको छ, तर एउटा पोजिटिभ साइडमा हेर्ने हो भने कोभिडबाट रिकभर्ड हुनेको संख्याहरू पनि बिस्तारै बढि नै रहेको छ र त्यसैगरी डेथको कुराकानी गर्ने हो भने अब लिटरली एक दिनमा 100 क्रस जनाको चाहिँ डेथहरू भइसकेको छ। सो पक्कै पनि यस्तो अवस्थामा चाहिँ तपाईँ हामी सतर्क रहन एकदमै बढी जरुरी छ। यति बेलाको समयमा जुन निषेधाज्ञा सम्पूर्ण ठाउँमा लागू गरिएको छ, यो निषेधाज्ञालाई चाहिँ हामीले एकदमै पूर्ण रूपमा चाहिँ पालना गरिदिनु पर्यो र तीनटा बेसिक कुरा जुन मैले बारम्बार भनि नै रहेको हुन्छु, मास्क, सोशल डिस्टेन्सिङ एन्ड सैनिटाइजर, यो तीनटा कुराले चाहिँ यहाँलाई चाहिँ बारम्बार मेन्टेन गरि नै रहनु पर्यो। बाहिर कुनै काममा यदि तपाईहरु जानुहुन्छ, अति आवश्यक काम छ भने मात्र बाहिर जानु होला, त्यही पनि सम्पूर्ण मापदण्डहरूलाई चाहिँ पालना गरेर। काठमाडौँ उपत्यकामा आज निषेधाज्ञा लागू गरेको पनि 33औं दिन भइसकेको छ। पक्कै पनि यो समय निकै गाह्रो समय रहेको छ। गत वर्षदेखि स्टिल अहिलेसम्म पनि यो हामीले कोभिडको यो जुन चपेटमा हामी आएका छौं, स्टिल पनि यो संक्रमणको अवस्था भने निकै बढिरहेको छ। त्यसै कारणले गर्दा कार्यक्रम सुरक्षित मटुको एकमात्र उद्देश्य पनि यो रहेको छ कि तपाईहरु घरमै बसेर चाहिँ सुरक्षित हुन सक्नुहुन्छ, किनभने यो बाहेक अरु कुनै पनि हामीसँग उपाय छैन। र घरमा बस्दाखेरि पनि फ्यामिली मेम्बर्सहरु थुप्रै हुनुहुन्छ होला, पक्कै पनि सो घरमा बस्दाखेरि पनि अब अलिकति सामाजिक दूरीहरु चाहिँ कायम गर्नु होला। त्यसैगरी मास्कको प्रयोग पनि गरिदिनु होला र बारम्बार अभियसली सबैजनाको घरमा साबुन पानी त छँदैछ होला, सो साबुन पानीले हात चाहिँ बारम्बार प्रयोग गर्नु होला अथवा सेनिटाइजर चाहिँ बारम्बार प्रयोगहरू चाहिँ गरि नै रहनु होला। कार्यक्रम सुरक्षित म यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म रुपी राठौड र विशेष गरी रमाइलो टेलिभिजन टिभीमा मात्र नभइकन यति बेला हामी चाहिँ फेसबुक पेजबाट लाइभ आइरहेका छौं। सो फेसबुकको थ्रु कमेन्टबाट तपाईहरुको कुनै आफ्नो केही जिज्ञासाहरू छ, केही भन्न चाहनुहुन्छ, कोभिडको संक्रमण तपाईको अवस्थाको टोलहरुको के अवस्था कमेन्टको थ्रुबाट के भन्न चाहनुहुन्छ भने पक्कै पनि यहाँहरुको कमेन्ट म पढ्नेछु। तर आजको यो विशेष अवधिमा चाहिँ मैले विशेष गरी हास्य विधाका व्यक्तित्वहरूलाई चाहिँ निम्ताएको छु। पक्कै पनि हास्य क्षेत्र भनेपछि तपाईहरुले हामीले थुप्रै यस्ता कलाकार हुनुहुन्छ जसले चाहिँ तपाई हामीलाई चाहिँ निकै हँसाउनु भएको छ उहाँको अभिनयको थ्रुबाट। सो आज हामी त्यस्तै कलाकारहरूलाई चाहिँ निम्ताउने छौं। तर अहिलेको लागि भने कार्यक्रम सुरक्षित मटुमा जान चाहियो छोटो ब्रेक र यो छोटो ब्रेक पछाडि उहाँहरुसँग कुराकानी गर्ने नै छ। यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत गर्न चाहे कार्यक्रम सुरक्षित म 2 यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा र साथमा छु म रुपी राठौड। विशेष गरी यस कार्यक्रममा हामी कोभिड रिलेटेड केन्द्रित भएर कुराकानी गरि नै रहेका हुन्छौं, साथसाथै विभिन्न व्यक्तित्वहरूलाई निम्ताएर चाहिँ उहाँहरुसँग कुराकानी गरि नै रहेका हुन्छौं। मैले भनि नै रहेको छु कोभिडको संक्रमण निकै बढिरहेको छ, रिकभर हुनेको संख्या पनि बढि नै रहेको छ भने डेथ हुनेको संख्या पनि बढिरहेको छ। त्यसै कारणले गर्दा तपाई हामी सुरक्षित रहन निकै जरुरी छ र अहिले सुरक्षित हुने तरिका भने घरमै
बसेर चाहिँ सुरक्षित हामी रहन सक्छौँ। जुन सबै ठाउँमा निषेधाज्ञा जुन लागू गरिएको छ यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ पालना गरिदिनु होला र आई होप सो यहाँहरूले पनि पालना गरि नै रहनु भएको छ होला र मास्क, सोसियल डिस्टेन्सिङ एन्ड सेनिटाइजर यो तीनटा बेसिक कुराहरूलाई चाहिँ यहाँले चाहिँ फलोअप गरि नै रहनु भएको छ। आजको यो विशेष कार्यक्रममा चाहिँ हामीले विशेष गरी हाँस्य विधाका क्षेत्रका कलाकारहरूलाई चाहिँ निम्ताएका छौँ, जसले चाहिँ तपाईँ हामी चाहिँ उहाँका अभिनय, उहाँको कमेडी, उहाँको हाँसोहरू हेरेर निकै खुसी हुनुभएको छ, निकै हाँस्नु भएको छ र यसैबीच हामीसँग हुनुहुन्छ निकै चर्चित हास्य कलाकार, विशेष गरी उहाँलाई रात मकैको थेगोबाट हामी सबैजनालाई चिन्छौँ पनि। यस, आइ एम टकिङ अबाउट हाम्रो चर्चित हास्य कलाकार किरण केसीजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। किरणजी, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। यो रमाइलो टेलिभिजन हेरिरहनु भएका स्वदेश तथा विदेशमा बस्ने मेरा अत्यन्त आदरणीय, पूजनीय, ढोगने दर्शक र स्पेशल बहिनी र रमाइलो टेलिभिजनका सम्पूर्ण प्राविधिकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकदमै सुरक्षित तरिकाले बस्नु होला। फेरि पनि नमस्कार। हजुर, अब सबैभन्दा पहिला चाहिँ स्वास्थ्यकै कुराकानी गरि नै हाल्नु पर्यो। के छ, आरामै हुनुहुन्छ तपाईँ? के छ अहिले स्वास्थ्य तपाईँको? सन्चै छु, एकदमै राम्रो छ। भगवान कृपाले ज्वरो, टाउको दुख्ने, जिउ चाहिँ कहिलेकाहीँ हल्के पट्टपट्ट दुखे हो कि भने जस्तो हुन्थ्यो। यो मरो जिउलाई मजाले यसरी तेल लाएर मजाले घाममा बसेर ढाङढाङ ढुङढाङ करा खुरु खुराक ढाङ ढुङ गरेर टाक्टु पारो सबै निको पार्ने। भनेपछि एकदमै फिट एन्ड फाइन हुनुहुन्छ, घरमै बसेर एकदमै सुरक्षितसँग बसिरहनु भएको छ। अब किनभने यो पहिलेको भन्दा पनि पहिलेको कोभिडले अलिकति केही न केही शिक्षा त दिएको छ हामीलाई, होइन? अनि झन् यो पछिल्लो समयमा चाहिँ यो अत्यन्त भयावह र अत्यन्त डरलाग्दो र अलिकति कडा स्वभावको, कडा नेचरको र यसले लाग्ने बित्तिकै डाकडुक मारिदिइहाल्ने टाइपको नेचरको रहेछ यो। त्यसले गर्दाखेरि मैले आफैले चिनेको लगभग 35-40 वर्षका, 42 वर्षका, 55 वर्षका धेरै नजिकबाट चिनेका 22-25 जना मान्छेहरू हुन त धेरैजना मान्छेहरू मर्नु भएको छ, होइन? धेरैजना स्वर्गवास हुनुभएको छ। उहाँको आत्माको चिर शान्तिको लागि सबभन्दा पहिले कामना गर्छु। तर मैले आफैले नजिकले चिनेर सँगसँगै बसेर खाएको, हलोहाई गरेको त्यस्तो मान्छेलाई मैले मेरो फेसबुकमा श्रद्धाञ्जली रिप भनेर लेख्नु पर्यो भने यस्तो डरलाग्दो र भयावहमा चुप लाएर बस्नु त कुरै आएन। सचेत रहेर बसेको छु, होसियारसँग बसेको छु, योगा गर्छु। मिठो मसिनो के छ बासी खान्न, तातो खान्छु। फलफुल मुला मात्रै भए पनि सफा र एकदम हाइजेनिक खान्छु। त्यस्तो गरेर बसेको छु बहिनी म। हजुर, लकडाउनको समयमा निषेधाज्ञा सबैतर्फ लागू गरिएको छ, भनौँ न। आज काठमाडौँ उपत्यकामा लागू भएको पनि 33-34 दिन भइसकेको छ। सो यो निषेधाज्ञाको समयलाई चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ? के गरिरहनु भएको छ त यो खाली समयमा? अब मैले यो निषेधाज्ञाको बेलामा चाहिँ अब कम्पाउन्डबाट बाहिर गएको छैन, तरकारी किन्न पनि गएको छैन म, होइन? अस्ति एक दिन चाहिँ औषधि किन्नको लागि चाहिँ यसो गएँ। त्यो भिक्सहरू, म प्रेसरको औषधि खान्छु, त्यो प्रेसरको औषधि किन्न चाहिँ एकैछिन त्यो मेडिकलमा गएको थिएँ। त्यसपछि म कम्पाउन्डबाट म चाहिँ कहीँ पनि गएको छैन। परिवारसँग बस्ने, परिवारसँग बिहान योगा गर्ने, एक्सर्साइज गर्ने। आलुको मात्रै भए पनि भेराइटीहरू किचनमा गएर मिठो मिठो बनाउने, कहिले आलुको अचार बनाउने, कहिले आलुको पकौडा बनाउने, कहिले आलु दम बनाउने, कहिले उसिनेको आलु खाने, कहिले पोलेको आलु खाने, कहिले चिकनका भेराइटीहरू खाने, कहिले मोमो बनाएर खाने, कहिले के बनाएर खाने, कहिले सेल बनाएर खाने, कहिले दहीको राइता बनाएर खाने। यस्ता यस्ता चिजहरू चाहिँ खाएर थोरै खाने, मिठो खाने, राम्रोसँग खाने र अनि फ्रिजका सामानहरू चाहिँ नखाने, कोल्ड ड्रिङ्क्सहरू नखाने, त्यसपछि आइसक्रिमहरू नखाने, चिसो पानी कल गरेर नखाने, अनि दिउँसो फेरि खाजा खाने, बेलुका फेरि एक्सर्साइज गर्ने, हाँसी ठट्टा मजा गर्ने, अनि टिकटक बनाउने। म आजकल करिब 1 वर्ष जति भयो टिकटकमा धेरै लागेको छु र धेरै आशीर्वाद, सद्भाव, माया र धेरै लाइक, सब्सक्राइबर त्यो धेरै पाएको पनि छु। त्यस्तैमै बिजी भएको छु बहिनीमा। टिकटक जुन अहिले भनौँ न, यो जुन यो एकदमै प्रचलनमा आइरहेको छ, टिकटकको थ्रुबाट मान्छेहरू निकै भाइरल बनिरहेका छन्। तपाईँलाई के लाग्छ, यो एकदमै राम्रो प्लेटफर्म दिएको छ भनौँ न आम केटाकेटीहरूको लागि? के लाग्छ तपाईँलाई यो प्लेटफर्म? यसको जन्म चाइनामा भएको हो, होइन? यो टिकटकको जन्म चाइनामा भएको हो। यो जसले बनायो त्यसलाई, त्यसको 3 पुस्तालाई केही रोग नलाओस्, कहिले दुःख नपरोस्। किनकि हेर्नुहोस्, यो अहिले यो कोभिड-19ले विश्व आक्रान्त भएर घरमै कोठामै
भगवान कृपाले मेरो त ल कम्पाउन्ड बार घर छ, आँगनामा निस्किन्छु, बारीमा निस्किन्छु, उता जान्छु, बगैँचामा जान्छु। बिहान एउटै कोठामा र बेलुका एउटै कोठामा बिहानपुरी बस्ने मान्छेहरू के बसिरहनु भयो होला उहाँहरू? बिहान कमाएर बेलुका खाने मान्छेहरू कसरी बसिरह्यो होला? त्यस कारणले केही मात्रै भने केही क्षण मात्रै भए पनि यो मोबाइलको फेसबुकले, टिकटकले, यो गाना सानाले, यसको हलो हाई साथीभाइको उल्लेख गर्दाखेरि ओल्डमा 10%लाई डिप्रेसन हुनबाट बचाएको छ अरे यो टिकटकले। त्यसले गर्दाखेरि मैले पोहोरको चैतको 25 गतेबाट यो टिकटक बनाउन सुरु गरेको। अस्तिको यो चैतको 25 गतेसम्म 1 वर्ष पुगेर अहिले 12-13 भनेपछि लगभग 14 महिना जति भयो। 14 महिनामा करिब 50-60 लाख के अरे 4-5 मिलियन जति मान्छेहरूले मलाई लाइक गरिसक्नु भयो भने 2 लाख जति फलोवरमा हुनुहुन्छ। प्रत्येक गानाहरू 1 मिलियन 5 मिलियनसम्म पुगेको छ मेरो एउटा गाना। त्यति दर्शकहरूले हेरेर रमाइलो मानिदिनु भएको छ। त्यसले गर्दाखेरि यसलाई राम्रो तरिकाले उपयोग गरेर परिवारसँग बस्ने हुने खालको उर्सिङ्गल खालको चाहिँ नगरिकन राम्रो तरिकाले परिवारसँग बसेर हेर्ने खालको टिकटक बनाउने हो भने त धेरै राम्रो नै, धेरै राम्रो, धेरै राम्रो। ल हजुर, र त्यसै गरी भनौँ न, यहाँले भन्नुभयो अहिलेको समय भनेको फ्यामिलीको समय रहेको छ, फ्यामिलीसँग टाइम बिताइरहनु भएको छ, नयाँ नयाँ परिकारहरू बनाइरहनु भएको छ भन्ने कुराहरू गर्नुभयो। अब अरू बेलाको कुराकानी गर्ने हो भने आफ्नो काममा नै व्यस्त रहन्छ होइन। अहिले चाहिँ यो निषेधाज्ञाको समयमा तपाईँले फ्यामिलीलाई समय दिन पाइरहँदाखेरि चाहिँ कस्तो फिल हुँदैछ? लागिरहेको छ कि होइन हामीले जुन कामको व्यस्तताको कारणले गर्दा चाहिँ जुन हामीले दिन सकेका थिएनौँ, फ्यामिली पनि उत्तिकै जरुरी जस्तो महसुस भइरहेको छ कि के छ? अन्तिममा सबैभन्दा नजिकको र सबैभन्दा भरपर्दो र सबैभन्दा बढी आश लाग्दो र सबैभन्दा बढी नजिकको र सबैभन्दा बढी माया र स्नेह सद्भाव पाउने भने त फ्यामिलीसँग त हो नि, परिवारै हो नि होइन। अस्ति मदन दाईले मलाई फोनबाट भन्नुभयो, किरण मसँग अहिले पैसा छ, पावर छ, मैले भन्यो भने अहिले को आउँदैन यहाँ, के हुँदैन, तर पनि के गर्नु, सबै परिवारलाई कोरोना लाग्यो, घरमा भात पकाउने मान्छे छैन किरण, अलिकति यसो केही पकाएर लगिदेऊ न भनेर मदन दाईले भन्नुभयो। यो बेला पैसाको पावरको भन्दा पनि मानवताको ठुलो खाँचो रहेछ। त्यस कारणले जय मानवता भनेर मदन दाईले रोएर मलाई फोन गरेर म पनि दाईसँग सहीसँग रोएँ भने यो भनेको अहिले भाइचारा हो। एकले अर्कालाई सहयोग गर्ने, एकले अर्कालाई आपत परेको बेलामा हेल्प गर्ने, के अरे जानेका कुराहरू सिकाउने होइन, परिवारसँग बसेर योगा गर्ने, मिठो मसिनो खाने होइन, एकदम पोजिटिभ मात्रै कुरा लिने, नेगेटिभ कुराहरू बढी नलिने, एकदम हाँसी ठट्टा मजाको कुरा गर्ने, नाचगान गर्ने। त्यसले इम्युनिटी पावर बढ्छ, त्यसले चाहिँ जाँगर चल्छ, स्वस्थ बनाउँछ, त्यसले परिवारमा एउटा भाइचारा हुन्छ, लभ पर्छ। त्यसले गर्दाखेरि मैले चाहिँ त्यसरी गर्ने गरिरहेको छु। अरूले पनि यथाशक्य परिवारसँग बसेर सरसल्लाह गरेर हाँसी ठट्टा मजाका कुराहरू गरेर, छेडखानका कुराहरू गरेर, दोरीका कुराहरू गरेर, गीत गानका र कमिकका कुराहरू गरेर, अतीतका कुराहरू गरेर खुसी कसरी भइन्छ, कसरी खुसी हुन्छ, त्यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने जस्तो मलाई लाग्छ। हजुर, थ्याङ्क यू सो मच। र त्यसै गरी अलिकति चलचित्र क्षेत्रका पनि कुराकानी गरौँ। भनौँ न, यो कोभिडका कारणले गर्दा पनि पुरै चलचित्र क्षेत्र पुरै ठप्प परेको छ होइन। अस्ति भर्खरै अब चैतमा अब अलिकति खोलेको थियो, तर फेरि पनि यो कोभिडको सङ्क्रमण बढ्दो क्रमले चाहिँ सबै कुरा बन्द भइरहेको छ। अब तपाईँको विचारमा तपाईँलाई के लाग्छ, चलचित्रको क्षेत्रको धार चाहिँ अब कतातिर जान्छ होला त? कतातिर जाने होइन, अहिले जहाँ छ तिनै रहन्छ होइन। हजुर, अहिले किनभने यो मैले अघि धेरैचोटि भनिसक्यो, यो विश्व नै एउटा चाहिँ एउटा ग्लोबल नै, पृथ्वी नै अहिले जाम भएर बसेको छ। अहिले कहीँ निकास छैन, कुनै पनि क्षेत्र, न फ्याक्ट्री चल्या छ, न उद्योग धन्दा चल्या छ। अहिले चलेको भनेको खाद्यान्न चल्या छ, अनि त्यसपछि आएर हेल्थको सामानहरू चल्या छ, अस्पतालहरू, अनि सागसब्जी तरकारीहरूको त्यो चल्या छ। अरू बाँकी त 99-97% चाहिँ पुरै अहिले जाम अवस्थामा छ। त्यसले गर्दाखेरि यो अवस्थामा हाम्रो मात्रै चलेन, अब होटेलवालाको पनि चलेको छैन नि बिचरा, अरबौँ चम्चुङ पैसा खर्च गरेर बनाएको छन् होटेलहरू, रेस्टुरेन्ट चलेको छैन होइन, के अरे पसल कबलहरू चलेको छैन, पार्टी प्यालेसहरू चलेको छैन होइन, सिनेमा हल करोडौँ खर्च गरेर बनाएको सिनेमा हल चलेको छैन, हामीले बनाएको सिनेमा चलेको छैन भने यो ग्लोबल नै यो आक्रान्त भएर बसेको अवस्थामा मेरो आफ्नो सेक्टर मात्रै चलेन भनेर पिर गर्नुभन्दा पनि सबभन्दा पहिले सामूहिक रूपमा यो सामूहिक शत्रु हो, यो सामूहिक प्रब्लम हो। यो सामूहिक प्रब्लमलाई हटाउनको लागि एउटै मात्रै उपाय हो, योसँग सुरक्षित रहनु,
यसलाई चाँडैभन्दा चाँडै परास्त गर्नु, यसलाई चाँडैभन्दा चाँडै विदाई गर्नु, यसलाई चाँडैभन्दा चाँडै मार्नु र आफू स्वस्थ रहेर भएपछि यो बिस्तारै चलायमान हुन्छ। हेर्नुहोस्, एउटा कुरा, मान्छे भनेको आशावादी हुनुपर्छ, मनमा पोजिटिभ लिएर हिँड्नुपर्छ। एक दिन न एक दिन राम्रो हुन्छ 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 हुन्छ। हाम्रो फिल्मले पनि एक दिन राम्रो व्यापार गर्छ, राम्रोसँग चल्छ। र त्यसै गरी अर्को प्रश्न के सोध्न चाहे भन्दा, एउटा आम नेपालीको हिसाबले जुन अहिले तपाईँले दृश्य हेरिरहनु भएको छ, अहिले हाम्रो देशको परिस्थिति सबै अस्तव्यस्त छन्, क्वारेन्टाइन आइसोलेसनको ठाउँहरू अस्तव्यस्त छन्। यो दृश्य हेर्दा तपाईँ के भन्न चाहनुहुन्छ? हस्पिटलमा बेडहरू छैन, स्टिल पनि अलिअलि अक्सिजनको अभावको कुराहरू आइ नै रहेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? मैले हरेक दिन अब मैले त केही गर्न सक्दिनँ, मसँग त पावर छैन। मसँग त मेरो मोबाइल छ, मेरो मोबाइलमा फुल ब्याट्री चार्ज गर्यो भने धेरै बेर चलाउन पाउँछु। त्यसमा आफूलाई लागेका अभिव्यक्तिहरू, आफूलाई लागेका कुराहरू हरेक दिन फेसबुकमा नेपाल सरकारलाई व्यङ्ग हानेर लेखेको छु। आज पनि लेखेको छु, हिजो पनि लेखेँ, अस्ति पनि लेखेको छु, हरेक दिन लेखेको छु। किनकि सरकार खालि आफ्नो कुर्सी बचाउने, कुर्सी प्राप्त गर्ने, सत्ता टिकाउने, सङ्गठन गर्ने, यो चिजा मात्रै बढी लिप्त भएको देखियो। अहिले होइन, विगतदेखि नै जबसम्म मैले पृथ्वीमा जन्मेर जब मलाई राजनीतिको अलिकति मात्रै ज्ञान भयो, त्यो बेलादेखिको आजसम्मको लगभग 40-50 वटा प्रधानमन्त्री फेरि सबैबाट म सन्तुष्टि छैन। केही 2-4 जना प्रधानमन्त्री अपवादको बाहेक, त्यो नाम पनि लिइदिन्छु म। विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारी र किशन प्रसाद भट्टराईबाट चाहिँ अलिकति बढी आश र अलिकति बढी मैले खुसी प्राप्त गरेको थिएँ। त्यसपछिका प्रधानमन्त्रीहरूबाट चाहिँ मैले ज्यादै नगरे होइन, गरेका छन्, तर जति गर्नुपर्ने थियो त्यो गरेका छैन। त्यसले गर्दाखेरि यो अहिलेको बेलामा झै झगडा गर्नुभन्दा पनि जस्तो पोरै हामीलाई भैँचालोबाट हामी चाहिँ त्रसित भइसकेको थियौँ। हामी 9 महिना यो के अरे नाकाबन्दीबाट हामी त्रसित भइसकेको थियौँ। हामीलाई 1 वर्ष जति यो कोरोना यो 19 कोभिडबाट हामी त्रसित भइरहेको थियौँ। अब यसलाई योसँग कसरी सुरक्षित रहने, जनताहरूलाई योसँग कसरी चाहिँ एउटा सचेत गराउने भन्ने विषयमा पहिलेबाट अक्सिजन राख्नु पर्दैन, पहिलेबाट औषधि राख्नु पर्दैन, पहिलेबाट क्यालकुलेसन गरेर चाहिँ हस्पिटलहरूको चाहिँ उयोहरू गर्नु पर्दैन, पर्ने बित्तिकै गर्ने चलन छ क्या हाम्रो यहाँ। त्यस कारणले अब अहिले असार आउँदैछ। अब हेर्नुहोस्, असार आउँदैछ, मोल ल्याउनलाई त हामीले वैशाखदेखि नै सुरु गर्नु पर्यो नि। असारको 15 गते मोल आउँदैछ भनेर त भएन नि। भने जस्तै त्यसलाई गर्दाखेरि पहिलेदेखिको पूर्वाधारहरू तयार हुनु पर्यो। त्यसको लागि भिजन चाहियो, दीर्घ सङ्कल्प चाहियो, आत्मबल चाहियो, अनि सिस्टममा हिँड्नु पर्यो। भावना बग्नु भएन, कुर्सीभन्दा पहिले देशलाई ठान्नु पर्यो। यसरी गर्यो भने चाहिँ जनताले सुख पाउँछन्। जसले जे गरे पनि जनताले सुख हुने काम चाहिँ नेतृत्व वर्गबाट पाउनु पर्ने हो। त्यो पर्याप्त मात्रामा पाएको छैन, अनुभूति गरिरहेको छु मैले। हजुर। र अर्को कुरा, अहिले यो एकदमै न्युज भाइरल भइरहेको छ भनौँ न, जुन अहिले यो भेरी अस्पतालमा चाहिँ जुन फ्रन्टलाइन वर्कर्सहरूलाई चाहिँ हुन्छ नि, त्यो अब एकजना बिरामीको मृत्यु भएको कारणले गर्दा चाहिँ नर्सहरूमाथि चाहिँ उनीहरूको घाँटी च्याप्ने भन्ने कुराहरू आइरहेको छ। यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ यस विषयमा? अब हेर्नुहोस्, एउटा घर परिवारको, म यथार्थ बोल्छु, कुनै पक्ष लाएर बोले पनि होइन। एउटा घर परिवारको सदस्य गुमाउनु पर्दाखेरिको पीडा त थियो, जसको घरमा परेको छ त्यसलाई मात्रै बढी थाहा हुन्छ। तर त्यसरी त्यो पीडा अकल्पनीय तरिकाले भयो कि, सान्दर्भिक तरिकाले भयो कि, नेचुरल तरिकाले भयो कि, कुनै द्वेष राग र कुनै हेलसेक्राइ तरिकाले भयो, त्यो तरिकालाई मूल्याङ्कन गरेर त्यसको विषयमा बहस गर्नुपर्ने ठाउँमा एकैचोटि त्यो त्यस्ता भगवान रूपी, म त भगवान रूपी भन्छु अहिलेको यो डक्टर, नर्स, यो आर्मीका प्रहरी, पुलिस, अनि समाजसेवीहरू र स्पेसल रवि लामिछानेलाई त यतिकै गर्छु है। किन गर्छु भने त्यो एउटा न सरकारी मान्छे हो, न कुनै पोलिटिकलमा आबद्ध छ, न एकदम ठुलो घरान्या धनीको छोरो हो, न के हो, ज्यानलाई आहुति राखेर, ज्यानलाई दाउमा राखेर हरेक दिन जनताको सेवा गर्न जान्छु भनेर अगाडि हिँड्दा छ। त्यसलाई त गाली गर्छन् यहाँ भने बिचरा ती निरही डाक्टरहरूलाई त्यो विकृति मनस्थिति भएको त्यो पीडित पक्षको मान्छेले त्यसरी हात हाल्नु हुन्थेन। त्यसले राम्रो काम गरेको छँदै छैन। त्यस्तो काम आउँदा दिनहरूमा अरूले पनि गर्नुहुन्न। त्यस्ता जघन्य अपराधवाला चाहिँ छानबिनको दायरामा राखेर तथ्य सत्य पत्ता लगाएर कारबाही गर्नुपर्छ, मेरो जोरदार माग छ।
हजुर, धेरै धेरै धन्यवाद किरणजी कुराकानी गरिदिनु भएकोमा। र अन्तिममा पक्कै पनि हास्य विधाको क्षेत्रमा हुनुहुन्छ, यहाँ सबैलाई हँसाउनुहुन्छ आफ्नो अभिनयको थ्रुबाट। यति बेला धेरै व्यक्तित्वहरू चाहिँ, धेरै मान्छेहरू निकै डिप्रेसनमा छन् र आफूलाई पनि लाग्ने भन्ने, आफूलाई पनि कोभिड लाग्छ कि भन्ने डरमा स्टिल पनि छन्। सो त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा के पोजिटिभ, एउटा मोटिभेसनल कुरा के भन्न चाहनुहुन्छ अन्तिममा? अब जोदोलो भा अघि भनेको मैले त अब के भन्नु, अब अहिले देशै एकदमै धरधरी रोएर बसेको बेला छ। अब घरबाट बाहिर नजानु। अब कोरोनाले एकदमै, कोरोना फेरि कस्तो घमण्डी छ भने यो कोरोना बोलाउन गयो भने आउँछ, बोलाउन गयो भने आउँदैन। बोलाउन जाने भनेको चाहिँ अब धेरै भिडभाडमा जानु भएन, धेरै छुक गरेर हिँड्नु भएन, धेरै जमघट गरेर बस्नु भएन, साथीभाइ इष्टमित्र नातेदारका धेरै गरेर एकदम गुचमुच्चो तरिकाले बस्नु भएन, बासी चिज खानु भएन, रुगा लायो, जिउ दुख्यो, ज्वरो आयो भने बेलैमै सचेत तरिकाले तातो पानी खाएर, धेरै नै सन्चो भएन भने डक्टरको सल्लाह लिन हस्पिटलमा जानु पर्यो, बिहान एक्सर्साइज गर्नु पर्यो। यति खानु भएन, खाने बित्तिकै फेसबुक चलाउनु भएन, फेसबुक चलाउनु बित्तिकै यसरी सुत्नु भएन। सबै कुरा गऱ्यो भने चाहिँ यो कोरोना चाहिँ घरमा आउँदैन भन्ने कुरो मैले कता सुनेको थियो। तपाईँ पनि त्यही गर्नु होला। यति भन्दै म एउटा सानो गीत पनि गाउँछु। यो गीत चाहिँ मेरो सर्दै दाजु जयनन्द लामाले गाएको। यो गीत धेरै हिट भएको भएर मैले पनि दाइ तिम्रो गीत त म पनि गाउँछु, अलिकति देऊ नि त हौ भनेको। उसले ल गा त गा भनेर मलाई दियो। एक लाइन गाएर सुनाउँछु है त। ए लौना अब के गरम लौना अब के गरम नागलीलाई पातलीलाई कसरी बे गरौँ। काठमाडौँको पसैले त पोखराको गइने, माथि पहाडमा लाली गुराँस पाइने, आजकलका ठिटीहरूलाई राता मकै चाहिने। लौना अब के गरम लौना अब के गरम नागलीलाई पातलीलाई कसरी बे गरौँ। धन्यवाद। भन्दै अब एउटा कुरो अन्तिममा म सल्लाह पनि दिन्छ, कहिले पनि नगर पनि भन्छ। त्यो भनेको के हो भने एउटा जिन्दगीमा दुईजना मान्छेलाई कहिले पनि विश्वास नगर्नु। तिमीले तपाईँले पनि नगर बहिनी, तपाईँको त्यो यो के अरे रमाइलो टिभीका टेलिभिजनका सबै स्टाफहरूले पनि नगर, घर परिवारलाई पनि नगर, साथीभाइले पनि नगर भनेर भनिदिनु। त्यो भनेको चाहिँ एउटा अप्रिल फुललाई विश्वास नगरिदिनु। अनि अर्को ब्युटिफुललाई पनि धेरै विश्वास गरे पनि धोका खान्छ, अप्रिल फुललाई पनि विश्वास गरे पनि धोका खान्छ है त। यति भन्दै म तपाईँहरूसँग बिदा लिन जान्छु। फापुल्ला। हस् त, नमस्कार। नमस्ते। हजुर, सम्पर्कमा आउनुभएको थियो हाम्रो हास्य कलाकार किरण केसीजी। र अन्तिममा पनि उहाँले हास्य विधाको क्षेत्रमा हुनुहुन्छ र उहाँले हँसाएर जानुभयो। यहाँहरूले एकैछिन भएको लागि पनि यहाँहरू पनि कार्यक्रम हेरेर चाहिँ हाँस्नुभयो होला, खुलेर हाँस्नुभयो होला। र थ्याङ्क यू सो मच। उहाँले जुन कुराहरू यहाँलाई बताउनु भयो, पक्कै पनि उहाँले निषेधाज्ञाको समयलाई राम्रोसँग सदुपयोग गरिरहनु भएको छ र सम्पूर्णलाई आग्रह पनि गरिरहनु भएको छ। यो निषेधाज्ञाको समयलाई राम्रोसँग सदुपयोग गरेर यति बेलाको समयलाई आफ्नो स्वास्थ्यलाई चाहिँ राम्रोसँग हेरिदिनु भन्ने कुराहरू गर्नुभयो। निकै मोटिभेट पनि गर्नुभयो उहाँले। सो आई होप सो एकदमै रमाइलो भयो होला यहाँहरूलाई पनि। सो यस यति बेला कार्यक्रम हेर्दै हुनुहुन्छ सुरक्षित म2 रमाइलो टेलिभिजन मात्र नभइकन यति बेला हामी फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ। र आज विशेष गरी यस कार्यक्रममा हामीले हास्य विधाका क्षेत्रहरूका व्यक्तित्वहरूलाई चाहिँ निम्ति आएका छौँ, उहाँहरूसँग कुराकानी गरि नै रहेका छौँ र अझै पनि उहाँहरूसँग कुराकानी गर्ने नै छौँ। तर अहिले भने कार्यक्रम सुरक्षित म2मा जान चाहे अर्को ब्रेकतर्फ, र अर्को ब्रेक पछाडि फेरि पनि कार्यक्रममा जोडिनेछु। यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत गर्न चाहे कार्यक्रम सुरक्षित म2। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म रुपी राठौर। विशेष गरी यस कार्यक्रममा हामी कोभिड रिलेटेड केन्द्रित भएर चाहिँ कुराकानी गर्ने गर्छौँ। विभिन्न व्यक्तित्वहरूलाई निम्ताएर पनि उहाँसँग कुराकानी गर्ने गर्छौँ। र आज विशेष गरी कार्यक्रम सुरक्षित म2मा चाहिँ हामीले हास्य विधाका व्यक्तित्वहरूलाई चाहिँ निम्ताइरहेका छौँ। उहाँहरूसँग कुराकानी गर्ने क्रम चाहिँ जारी नै रहेको छ। र फेरि पनि अब तपाईँहरूले चाहिँ निकै रुचाइदिनु भएको, निकै अब हुन्छ नि हँसाइदिनु भएको, अभिनयको थ्रुबाट चाहिँ
चाहिँ निकै हँसाउनु भएको छ तपाईहरूलाई र उहाँको अभिनय यहाँले एकदम धेरै रुचाइदिनु भएको छ। म कुराकानी गर्दैछु हास्य कलाकार राजाराम पौडेलजीको। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरिने हालौँ। स्वागत छ राजारामजी कार्यक्रममा। नमस्कार रुपीजी, नमस्कार। आरामै तपाईलाई पनि स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ तपाईँ? अहिलेसम्म त ठिकै छु। अहिलेसम्म ठिकठाक हुनुहुन्छ र आशा छ सदाञ्जली यसरी नै ठिक रहनुहुन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। मैले नि त्यही आश गरेको छु। हजुर। सो लकडाउनको समय छ, निषेधाज्ञाको समय रहेको छ र सबैजना यति बेला लक भएर चाहिँ घरमै बसिरहेका छन्। यहाँले चाहिँ के कसरी समय बिताइरहनु भएको छ त यो लकडाउनको समयमा? अब लकडाउन छ, अब खानासाना खायो अनि डाउन भयो, बेडमा लड्यो, यस्तै भइरहेछ। अन्त कहीँ निस्किएको छैन। हजुर घरको घरैमा छु। हजुर। सो जुन अब सबैको यही हो। हजुर, जुन यो लकडाउन लागिरहेको छ सबै ठाउँमा, आज काठमाडौँ उपत्यकामा पनि निषेधाज्ञा लागू गरेको चाहिँ 33औं दिन भइसकेको छ है। सो तपाईँलाई के लाग्छ, अझै पनि लकडाउन अझै बढी एक्सटेन्ड हुन जरुरी छ अथवा लकडाउनलाई हटाएर चाहिँ केही अब सरकारले चाहिँ केही छुटहरू दिएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यो अहिले जुन लकडाउन भइरहेछ नि, यो लकडाउनको तरिकै मिलेको छैन के। हजुर। फिट्कै मिलेको छैन तरिका। अब जस्तो बिहान मान्छेहरूलाई अब तरकारी सरकारी यिनीहरू किन्न 9 बजीसम्मको टाइम दिएको छ। अब भरको घरबाट 9 बजी भित्रमा किन्न जाँदा त बाहिर त यति भिड हुँदो रहेछ नि। बरु दिनभरि खुल्ला गरिदियो भने मान्छेहरू सेफ भएर आफ्नो खुल्ला भएपछि जान्छ, आफूले मन लागेको टाइममा जान्छ, किन्छ। अब एउटा टाइम तोकिदिएको छ 9 बजीसम्म। 9 बजीसम्म त सबै घरको मान्छे आउँदा त सडकमा त हिँड्ने बाटै हुँदो रहेछ। यो एकदम गलत तरिकाले भइरहेछ लकडाउन। सो लकडाउनलाई चाहिँ अझ बढी टाइट गरिदिनु पर्यो, स्ट्रिक्ट हुनु पर्यो, जुन चाहिँ भइरहेको छैन भनौँ न। होइन, यो नचाहिने स्ट्रिक्ट भयो के। हजुर। यो पसलहरू भनेको छ नि, त्यो सर्टेन 2 घण्टा खोल्यो भने त मान्छेहरूको भिड लाग्दो रहेछ कि। झन् मान्छे क्राउडेड भयो। बरु यसलाई दिनभरि खोलिदियो भनेदेखि मान्छे त्यो क्राउड पनि गर्दैन, खाली भएपछि जान्छ, त्यो कसैबाट कसैमा सर्दैन। अब अहिले त बिहान एकछिन खोलिदिएको छ, सबै एकैचोटि आउँदा त यति ओभर क्राउडेड भइरहेछ नि बाहिर मार्केट। एकदम गलत तरिकाले भएको छ यो लकडाउन। त्यसकारणले गर्दा अझ बढी संक्रमणको अवस्था भने निकै बढी नै रहेको छ। बढिरहेछ। यो घर बस्ने बस्या हुन्छ। अब बाहिर त्यो 1-2 घण्टा टाइम 9 बजीसम्म त मान्छेहरूको त भिड भाडै यस्तो हुन्छ, त्यो झन् डेन्जरस भइरहेछ। बरु दिनभरि खोलिदिने के पसलहरू। र अर्को कुरा के सोध्न मन लाग्यो भन्दा यति बेला हुन्छ नि धेरै मान्छेहरू दिन प्रतिदिन संक्रमणहरू थपि नै रहेका छन्, धेरैजनालाई कोभिड पोजिटिभ आइ नै रहेको छ। यो बेलाको समयमा अब जसलाई छैन कोभिड पोजिटिभ यतिकै घरमा पनि बसिरहेका छन्, मान्छेहरू चाहिँ निकै डिप्रेसन भइरहेका छन्, के गर्ने आत्तिने भन्ने भइरहेको छ। सो यस्तो बेलामा तपाईँ हाँस्य विधाको क्षेत्रमा हुनुहुन्छ, कसरी यति बेला चाहिँ खुसी रहन सक्छौँ त हामी? अलिकति बताइदिनुहोस् न। अब पहिलो कुरो के छ भनेदेखि सबैले अब एउटा के सोध्नु पर्यो भने मनमा, तपाईलाई मात्र लकडाउन लाग्यो होइन, यो देशभरि लागेको छ, सबैको अवस्था त्यस्तै छ। त्यसैले यसमा आत्तिनु भनेको हुँदैन, आत्तिनु हुँदैन। एउटा सेफ के भने तपाईँ क्राउडमा कोही नचिनेको मान्छेसँग त्यसरी सम्पर्क नजानुस्, तपाईँलाई के पनि हुँदैन होइन। हो अब जुन यस्तो बिहान तरकारी किन्न जानुहुन्छ 9 बजेसम्म भनेर मारामार त्यहीँबाट फैलिन्छ रोग। यो घडी त्यो 9 बजेसम्म कोरोना नलाग्ने हो र होइन। त्यसले गर्दा जुन बेला ओभर क्राउड हुन्छ त्यो बेला चाहिँ नजानुस् सकभर। तर अब गभर्मेन्टले नीति नै त्यस्तो बनाइदिएको छ कि मान्छे एकैचोटि 9 बजीसम्म भेला हुने भनेर, जुन एकदमै गलत भइरहेछ यो। तीबाट तरकारी बजारबाटै सर्छ कोरोना। र अर्को र अर्को कुरा के छ भन्दाखेरि अहिले देशको स्थिति अझ पनि गडबडी छ, अस्तव्यस्त नै छ। स्टिल पनि क्वारेन्टाइन सेन्टर, आइसोलेसन सेन्टरहरूको निकै कमी छ। अहिले पनि हामीलाई अब हुन्छ नि कोही कोभिड पोजिटिभ भइहाल्यो भने हस्पिटलमा न त बेड छ न त अक्सिजन उपलब्ध गराइन्छ। सो यस्तो अवस्था, यो दृश्य हेरेर चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो यो देशको परिस्थिति हेरेर? एउटा अहिलेको दृश्य हेरेर हामी कतै एउटा पृथ्वीमा त छौँ भन्ने एउटा गलानी हुन्छ कि। एउटा हाम्रो देशको बारेमा बेलायतको संसदमा त्यत्रो हल्ला भयो, त्यत्रो सल्लाह भयो होइन। त्यति टाढा रहेको देशले त्यहाँको संसदमा नेपालको बारेमा त्यत्रो कुराकानी भयो, मिटिङ भयो, तर हाम्रो देशको संसदमा हाम्रो नेपाली जनता, हाम्रो यो देशको कोरोनाको बारेमा एक शब्द कुनै पोलिटिसियनले बोलेन। कस्ता नेता रहेछन्, कस्तो संसद रहेछ है,
हजुर जनताको त वास्तै छैन है। हजुर अब यो ल यतिका पार्टीहरू छन्, त्यतिकै कार्यकर्ताहरू छन्, खै त उहाँहरूबाट एक शब्द यो कोरोनाको बारेमा बचाउँ कुनै हेल्प गरौँ भने केही देखियो त? कुनै नेताबाट पनि देखिएन। देखियो खालि सत्ता, प्रधानमन्त्री हुने, सांसद हुने, यो पद चाहिँ यतिको लागि नेता बनाइरहेछन्। यो अहिलेको नेताको अनुहार देख्दाखेरि मैले अरू आश पनि गर्न छोडेँ यिनीहरूबाट। हजुर जनताको लागि के पनि गर्दैनन् यिनीहरूले। आफ्नै कुर्सीको लागि लडेका छन्, अहिले मुद्दा हालिरहेछन्। के को लागि भने प्रधानमन्त्री हजुर सुन्दा पनि लाजमर्दो, विश्व हाँसिसक्यो। कस्ता नेता पाइएछ, कस्तोले भोट हालिएछ। आफूले यो भोट हाल्ने हातलाई नि धिक्कारू, यो लोरोमा कुचुकी जस्तो भइसक्यो। त्यसैले अब आफै सेफ हुने, अब सरकारबाट त्यत्रो आश नगर्नुहोस्, किनभने उनीहरूलाई सत्ताकै लागि लड्दै ठिक छ, तपाईँ हाम्रो केयरै छैन, वास्तै छैन। एउटा संसदमा एक दिन ल संसद पुनर्गठन भयो, एक दिन कुनै नेताले कोरोनाको बारेमा बोल्यो, नेपाली जनताले यस्तो होला भनेर जनताको बारेमा बोल्यो त कसैले? त्यसैले अब यो नेताहरू भने यिनीहरू चाहिँ अब यिनीहरूलाई विस्थापितै गर्नुपर्छ। यिनीहरूबाट के पनि जनताले आशय नगरे हुन्छ, फाल्ने हुन्छ। अब आफूले सुरक्षित राख्ने, आफूले बचाउने, त्यही नै हो। र अर्को कुरा पनि अब जनताको के गुनासो छ भन्दा ल निषेधाज्ञालाई चाहिँ एक्सटेन्ड त गरि नै रहेको छ। अर्को कुरा भने मान्छेहरूको व्यवसायहरू पनि बन्द छ नि त, जस कारणले गर्दा चाहिँ अब यो कोभिडले भन्दा पनि भोकले चाहिँ मरिन्छ भन्ने कुराहरू आइरहेको छ। गत वर्ष त अलिअलि राहत प्याकेजको पनि हामीले देख्यौँ उपलब्ध गराएको, तर यो वर्ष त्यो पनि छैन। के भन्नु? अब यो वर्ष अब जनरल पब्लिकहरूले गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै सलाम छ। विचार गर्नेहरूले मरेर गरिरहनु भएको छ है, कहाँबाट चन्दा उठाएर दुनियाँ गरेर भइरहेछ। तर गभर्मेन्ट लेभलबाट त्यस्तो भएको केही पनि देखाएको छैन, सुनेको छैन है। मैले भने नि अब सरकारबाट केही पनि आश नगर्नुहोस्। यिनीहरू जनताको लागि आएकै होइन, तपाईँ हाम्रो लागि आएकै होइनन्। अब बरु छर छिमेक आफ्नै साथीभाइ उहाँहरूले हेल्प गर्नुहुन्छ, उहाँहरूलाई आफ्नो दुःख पोख्नुहोस्, के गर्नुहोस्। अब अहिले मान्छे के खाउँ, कसरी जिन्दगी बिताउने, छोराछोरीलाई कसरी पाल्ने, त्यो पीडामा छन्। तर नेताहरूले त्यो पीडै छैन, उनीहरूलाई सत्ताकै पीड छ, त्यसैमा लागेका छन्। त्यसैले अब बरु यो सरकारको मुख ताक्नुभन्दा हामी नेपाली दाजुभाइ नै एकजुट हौँ। एकले नेपाली हाम्रो यस्तो छ कि पर्या बेला जसले नै सहयोग गर्छ, हामी त्यति युनाइटेड छौँ हाम्रो जनताहरू। त्यसैले सरकारले दिएन भन्नुभन्दा आफ्नै साथीभाइ इष्टमित्र छरछिमेक यसरी गुजारा चलाउनुहोस्। अब के गर्ने, हाम्रो देशै त्यस्तो पर्यो, नेतै त्यस्तो परे, के गर्ने। र भनौँ न गत वर्षदेखि अहिलेसम्म चाहिँ हामी स्टिल पनि कोभिडको चपेटमा छौँ र यो कहिलेसम्म अन्त्य हुन्छ भन्ने कुरा हामीलाई स्टिल पनि थाहा छैन। तर यो बिचमा तपाईँले चाहिँ हुन्छ नि अब घरमै बसेर यस्तो परिस्थिति जुन हामीले भोगिरहेको छौँ, रियल जीवनलाई चाहिँ कसरी बुझ्नुभयो त? जीवन आखिर के हो जस्तो लाग्यो यहाँलाई? यो जीवन भनेको हेर्नु सास फेरुन्जेल मात्रै हो, मरेपछि त सिद्धियो। त्यसैले यो सास फेरुन्जेल के व्यवधान अडचनहरू आउँदो रहेछ। यो जुन अहिले कोरोनाको यो कहर आयो, यो हामी कुनै पनि मानव जातिले कल्पना गरेको चिज थिएन यो है। त्यसैले मान्छेले एउटा कुनै पनि एउटा लेसन के सिकायो भने घमण्ड कहिले पनि नगर्नु, सम्पत्तिसँग नि घमण्ड नगर्नु, कुनै आफ्नो अब बडी देखाएर मसल देखाएर केही घमण्ड नगर्नु। एउटा साधारण आँखाले नदेख्ने भाइरसले मान्छे मारिरहेछ भनेपछि कुन बेला कसको लाइफ कहाँ के हुन्छ कसैले पनि भन्नै सक्दैन। त्यसैले जति सकिन्छ भाइचारामा सबै मिलौँ, हाँसौँ, एकले अर्कोलाई सहयोग गरौँ। त्यही हो। अब डिप्रेसनमा जाने, यो एकदम टोलाएर बस्ने, के गर्ने हो त्यो चिन्ता लिएर बस्नु थाल्नुभयो भनेदेखि झन्झट मान्छेलाई गाल्छ। न भोलि जे हुन्छ त्यो पर्या बेला फेस गर्ने, होइन। ल ऋण लिनुभयो, अहिले पैसा छैन, ऋणसँग नडराउनुहोस्, तिरौँला, बाँच्यो भने तिरौँला, होइन। जे पाइन्छ अहिले अलिकति स्वास्थ्यवर्धक खाना खाने सकिन्छ भने, होइन। अब घरबाट त ननिस्काए राम्रो, किनभने यो अनुहार हेरेर थाहा हुन्न कसलाई छ कसलाई छैन, होइन। जस्तो अब मैला पनि हुनसक्छ जुन चिज। म अहिले बिहान एकैछिन औषधिहरू किन्न बजार गएको थिएँ, त्यो बेला मैले सारेर आएको हुन सक्छु, तर मलाई त्यो कोरोना सरिया छ भने मलाई थाहा हुँदैन, किनभने यो ममा सर्ने बित्तिकै यो रोगको लक्षण देखिँदैन।
मिनिमम 5 दिनदेखि 14 दिनको बिचमै अनि यसको लक्षण देखिन थाल्छ, तब मात्र थाहा हुन्छ कोरोना भयो भनेर। तर ममा लक्षण नदेखिए पनि मैले अरूलाई त मेरो भाइरस सार्दै हिँडिरहेको हुन्छु। ममा देखिया छैन तर मेरो शरीरमा भाइरस छ, म अरूलाई सारेर हिँडिरहेको हुन्छु। त्यसैले गर्दाखेरि कोही पनि होइन कहीँ गए होइन मेरो त्यो फलाना कहाँ, मेरो फलाना नाचदार कहाँ, त्यो कोही पनि त्यसरी नजानुहोस्। कसलाई छ कसलाई छैन, जो तपाईँ जानुहुन्छ तपाईँलाई पनि हुनसक्छ, तपाईँले पनि अरूलाई सारिरहेको हुन्छ। जो तपाईँको आउँछ ऊ पनि हेर्दा निरोगी छ तर उसले पनि सारिरहेको हुनसक्छ। त्यसैले सबभन्दा बेस्ट मेडिसिन भनेको चाहिँ नि प्रिभेन्सन इज बेटर देन क्योर भन्छ नि। त्यो रोग लाग्नु भन्न लाग्नै नदिनु भनेको घरैमा सुरक्षित साथ बस्ने हो। र अर्को कुरा राजारामजी, जुन अहिले यो न्युज छ नि यो भेरी अस्पतालको, जुन अब हुन्छ नि नर्सहरू माथि चाहिँ उहाँहरूलाई चाहिँ घाँटी च्याप्ने जुन एकजना पेसेन्टको चाहिँ मृत्यु भएको कारणले गर्दा चाहिँ नर्समाथि चाहिँ हातापात भएको भन्ने कुराहरू निकै भाइरल भइरहेको छ। जुन अहिले हामी आम जनताको लागि फ्रन्टलाइन वर्कर्सले जुन एकदमै रात दिन नभनिकन चाहिँ खटिरहनु भएको छ, उहाँहरूलाई नै यस्तो व्यवहार गरिएको देख्दा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब के भनौँ है, हजुर त्यो कता त्यो मान्छे नै त हो, त्यो पिट्ने मान्छे जस्तो लाग्यो मलाई। मान्छे हो र त्यो जो मान्छेहरूले स्वास्थ्य कर्मीहरूले रात दिन भोक प्यास केही नभनी आफ्नो बच्चाहरूलाई घरमा छोडेर त्यसरी अरूलाई बचाउन त्यसरी लाग्नु भएको छ। अब यो रोगै यस्तो हो, कुन बेला कसलाई अब न्युमोनिया गराइदिन्छ, कसैको भाइटल अर्गानै फेल गराइदिन्छ। मान्छे यसरी कस्तो कस्तो जवान मान्छेहरूको मृत्यु भइरहेछ। मृत्यु हुनु त दुःख कुरो हो, तर दुःख भयो भन्दैमा त्यसरी स्वास्थ्य कर्मीमाथि बिचरा झ्यालबाट हाम फाल्नु पर्ने गरेर त्यस्तो घाँटी समातेर कस्तो नराम्रो काम गरे त्यो मान्छे। तर अब जनताले त उ गर्यो, तर मेरो विचारमा अर्को साल उहाँले चाहिँ नि उत्कृष्ट जनसेवा पदक पाउनु बेर छैन। र अर्को कुरा, पक्कै पनि हाँस्य विधाको क्षेत्रमा हुनुहुन्छ यहाँले, तपाईँको अभिनयको थ्रुबाट सम्पूर्ण दर्शकहरूलाई निकै हँसाउनु भएको छ। झन् यस्तो बेला यस्तो दुःखको परिस्थिति छ यति बेला, तर त्यही पनि तपाईँ के भन्न चाहनुहुन्छ? यस्तो बेला चाहिँ अब भनौँ न कसरी अन्तिममा अलिकति भनिदिनुहोस् कसरी हामी चाहिँ खुसी रहन सक्छौँ, के गरेर चाहिँ हामी आफूलाई चाहिँ यति बेलाको समयमा चाहिँ खुसी रहन सक्छौँ त अलिकति बताइदिनुहोस् न। अब मैले भने नि आफूले खुसी राख्नुपर्छ। म त बाहिर निस्किँदा कहिले छिनमा माथि कौशीमा पुग्छु, छिनमा तल कोठा आउँछु, छिनमा किचनमा जान्छु होइन। यो गरेँ मैले तल माथि कहिले यता कहिले उता यसरी गरिरहेको छु। तर एउटा यो साइन्टिस्टलाई धन्यवाद दिन्छु जसले यो मोबाइल बनाइदियो। यो मोबाइल नभए त अहिलेको दिन कसरी कट्थ्यो होला मान्छेको, के हुन्थ्यो होला। यो दिनभरि मोबाइलमा कहिले फेसबुक चलायो, कहिले न्युज हेऱ्यो, कहिले के गर्यो, यो मोबाइलमै हेऱ्यो हाँस्यो। अहिले त युट्युबमा पनि धेरै हाँस्ने सामग्रीहरू राखिएको छ, फिल्महरू छ। अब त्यस्तै चिज गर्ने, दिन कटाउने, तर आफूले बोर हुन्छ नि नदिने। अलिकति बोर हुन लाग्यो हिँडिदिने मजाले माथि तल यताउता। सो यति बेला हुन्छ नि यस्तो फुर्सदिलो समयमा आफ्नो फिल्महरू चाहिँ कतिको हेरिरहनु भएको छ, मुभिजहरू कतिको हेर्नुहुन्छ अहिले यो दिन कटाउनको लागि? मैले त्यति हेरेको छैन, पहिले सबै जे हेरिसकियो। अब कहिलेकाहीँ त्यो क्लिप्सहरू कसैले ट्रोल बनाएर हालिदिया हुन्छ, त्यस्तो हो। हुन त अहिले मान्छेहरूले धेरैले मलाई त्यो के अरे टिकटक बनाएर पठाउनुहुन्छ, अनि म उहाँहरू चाहिँ रिक्वेस्ट गर्छु मलाई प्लिज टिकटक चाहिँ नपठाइदिनुहोस्, मलाई मन पर्दैन टिकटक भन्ने भन्छु। र त्यसको सट्टा अरू नै कुनै चिज हेर्छु, न्युजहरू हेर्छु। न्युज पनि कति हेर्नु, हुन त अब अहिले हामी यो कुरा गरे पनि दर्शकहरूलाई दिक्क लागिसक्यो होला। फोनमा कुरा गऱ्यो भने कोरोना रेडियो सुने, कोरोना टिभी हेरे, कोरोना बाहेक यो कानले के पनि सुन्नै पाएको छैन है। यो मान्छे यो कानै इरिटेट भइसक्यो कोरोना भन्ने शब्दले। त्यसैले कोरोनाबाट अलिकति यो म त सुन्दै नपरोस् जस्तो। अब मोबाइल फोन आयो पहिल्यै त्यो कोरोनाकै मेसेज आउँछ, जे गर कोरोनाकै आउँछ। यो वनको बाघले भन्दा नि मनको बाघले खाने खालको के, खालि कोरोना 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 कोरोना, कानभरि कोरोनाको भाइरस छिरिसक्यो। त्यसले गर्दा अब यस्ता चिजबाट नै अलिकति झर्को लागिसक्यो। यसमा सम्बन्धित निकायहरूले यो फोन सोनमा भनिरहनै पर्दैन कि, अब थाहा पाइसक्यो मान्छेले। डायल गरे कि त्यही आउँछ, टिभी खोले त्यही आउँछ, रेडियो खोले त्यही आउँछ। कति कोरोना, फैलिएको कोरोना भन्दा नि सुनेको कोरोनै धेरै। हजुर, धेरै धन्यवाद राजाराम पौडेलजी। आज कार्यक्रम सुरक्षित मटुमा चाहिँ कनेक्ट दिनुभयो, आफ्नो इन्फर्मेसनहरू भनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। अन्तिममा यहाँलाई पनि यही भन्न चाहे एकदमै सुरक्षितसँग बस्नु होला र थ्याङ्क यू सो मच कनेक्ट भइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद हस् राठौरजी। हस् नमस्कार। हस्, नमस्ते। हजुर, सम्पर्कमा आउनुभएको थियो हास्य कलाकार राजाराम पौडेलजी र राजाराम पौडेलजीसँग पनि कुराकानी भइ नै सकेको छ र उहाँले पनि आफ्नो यस्तो थाकेको समयलाई राम्रोसँग सदुपयोग गरिरहनु भएको छ र यो बेलाको समयमा पक्कै पनि उहाँले भने जस्तै यति बेला सबै ठाउँमा कोभिड मात्र छ। टेलिभिजन ओपन गर्ने बित्तिकै कोभिडकै न्युज, जताततै इभन दो मोबाइलमा कसैलाई फोन लगाउँदाखेरि चाहिँ कोभिडकै कुराकानीहरू सुन्ने भन्ने कुराहरू उहाँले गर्नुभयो। सो पक्कै पनि यो कोभिड त छँदै नै छ, तर यति बेलाको समयमा हाम्रो दिमागलाई चाहिँ शान्त राख्न चाहिँ निकै जरुरी छ। त्यसै कारणले गर्दा अलवेज एकदमै पोजिटिभ कुराहरू हेर्नु होला। कोभिड कन्फर्मेसन भन्दा पनि अब टेलिभिजनमा अलिकति राम्रा न्युजहरू हेर्नु होला, सो द्याट तपाईँहरू पनि मोटिभेट हुन सकौँ भनेर। सो थ्याङ्क यू सो मच। आजको 1 घन्टाको अवधि निकै राम्रो भयो र आज हामीले कुराकानी गऱ्यौँ किरण केसीजीसँग र राजाराम पौडेलजीसँग कुराकानी गरि नै सकेका छौँ र 1 घन्टाको अवधि एकदमै फ्रुटफुल भयो होला र यहाँहरू पनि एकैछिन भएको लागि पनि हाँस्नु भयो होला, रमाउनु भयो होला। यदि भन्दै हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ र यति जेलसम्म मलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद र त्यसै गरी एमसेलबाट हेल्प गरिदिनु हुने हाम्रो विशाल दाई, प्रवीण दाईलाई थ्याङ्क यू सो मच र क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाईलाई पनि थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा हुन चाहन्छु। भोलि ठिक मध्याहको 12 बजेको समयमा कार्यक्रम सुरक्षित मटु लिएर म फेरि पनि उपस्थित हुनेछु भन्दै अहिलेको लागि भने नमस्कार। हेर्दै रहनुहोला रमाइलो टेलिभिजन।